अभ्यास वैराग्याभ्याम तन्निरोध। हे साधक, दुई कुरा, एउटा अभ्यास र अर्को वैराग। हामीले अभ्यासमाथि चर्चा गरिसक्यौं, अब वैरागमाथि चर्चा गर्नुपर्छ। याद राख्नुहोस्, दुनियाँभरका हिजोका साधक, आजका साधकहरू र भोलि आउने साधकहरूले पनि गल्ती यही गर्छन्। गल्ती यही हुन्छ, साधना चालू हुन्छ तर वैरागको पाटो बुझ्दै बुझ्दैन। प्रयास भनेको साधना, आजादी भनेको वैराग। अनि हिजो मैले यहाँहरूलाई छुस्स भने कि यम र नियम बिना साधना अगाडि बढाइयो भने, यम र नियम बिना साधना अगाडि बढाइयो भने यो साधना पनि मनोरञ्जन मात्रै हुन्छ। यो साधनाले हामीलाई कहीँ पनि पुर्याउँदैन। अलिकति रमाइलो पार्छ, अलिकति हँसिलो बनाउँछ, अलिकति खुसिलो बनाउँछ, बस द्याट्स अल। त्यसैले मूल कुरो भनेको वैराग हो। वैराग हो। यो पाटो नबुझिकन गरिएका सारा साधना समयको व्यर्थ, पैसाको व्यर्थ र अन्ततः कन्फ्युजन। गरेको हो, आश्रम धाएकै हो, साधना गरेकै हो, तर खोइ केही भएन भन्ने जुन गुनासो अधिकांश साधकको गुनासो छ, अधिकांश, अलमोस्ट अल सबैको। किनकि त्यहाँ छुटेको कुरो के त? वैराग। एउटा पखेटा काटेर पन्छीलाई उड्न दियौं भने प्रयास गर्छ उसले ब्रुक्क ब्रुक्क उफ्रिएर, तर त्यो हरेक प्रयासले ऊ एक दुई हात भन्दा माथि जान सक्दैन। एक दुई हात त माथि जाला, ओहो गयो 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 जस्तो लाग्ला। त्यसपछि ढेराम बज्रिएपछि ह्यात तेरीका फेरि जमिनमा फर्क्यो। एकचोटि फेरि यो चित्रलाई आँखा अगाडि ल्याउनुहोस्। एउटा पखेटा काट्दिउँ पन्छीको उदाहरण, र त्यसपछि त्यसलाई उडाउनु कोसिस गर्दा एउटा पखेटाले उसले ट्राई गर्छ, ब्रुक्क उफ्रिने ट्राई गर्छ, उफ्रिन्छ पनि, माथि पनि जान्छ, दुई चार हात माथि पनि जान्छ। अनि भ्रम के हुन्छ, म त गएँ कि क्या हो? तर एकछिनमा नराम्ररी बज्रिन्छ। फेरि ऊ जति बढी प्रयास गर्यो त्यति बढी घायल हुन्छ। मान्छे जति बढी साधना गर्दै गयो बिना वैरागलाई बुझेर ऊ त्यति बुढो हुँदै जान्छ। ऊ त्यति बुढो मात्रै हुँदै जान्छ, ऊ समाधितिर जाँदैनन्, ऊ मुक्तितिर जाँदैनन्। क्यान यु इमेजिन इट? त्यसकारण यो कुरालाई बुझौँ। अभ्यास त हामी मध्ये सबैले गरेका हुन्छौँ। हामी मध्ये भनेको जसलाई योगमा चासो छ, ध्यानमा चासो छ, अध्यात्ममा चासो छ, उनीहरू सबैले गरेकै हुन्छन्। तर समस्या कहाँनिर हुन्छ भन्नाले वैरागको पाटो बुझे। ओके, अब वैरागलाई कसरी एक्ज्याक्टली बुझ्ने, वैरागको अभ्यास कसरी गर्ने भन्ने जुन च्याप्टर छ, त्यो च्याप्टरलाई यम र नियमसँग हामीले व्याख्या गर्नुपर्ने हुन्छ। यम र नियममा वैरागको अभ्यास राम्ररी खुलेर आएको छ। अब त्यो च्याप्टर आउने बेलामा हामी त्यसमाथि चर्चा गरौँला। तर अहिलेलाई भने सारांशमा वैराग के हो त्यसको मात्रै व्याख्या गरौँ, किनकि यो नबुझिकन साधना अगाडि बढ्दैन। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने डिजायर, यानी जसलाई हामी चाहना भन्छौँ, इच्छा भन्छौँ, आकांक्षा भन्छौँ, महत्वाकांक्षा भन्छौँ, पहिला डिजायरलाई बुझौँ। र अर्को कुरा निड्सलाई बुझौँ, आवश्यकता। यहाँ दुई कुरा बुझौँ मित्र, एउटा जीवनको आवश्यकता र अर्को जीवनको चाहना। एउटा मान्छेको चाहना,
अर्को मान्छेको आवश्यकतामा के पर्छ? घाँस बाँस कपास र उमेर पुगेपछि सहवास। यी कुराहरू यो आवश्यकताभित्र पर्छ, जीवनको आवश्यकता। अनि डिजायर भनेको के त भन्नाले त्यो आवश्यक कुरा भन्दा पनि इतरका कुराहरू जति पनि छन्, यस्तो होस् उस्तो होस्, जति पनि हाम्रो मनोकामना छ, आकांक्षा छ, यो जम्मै डिजायर। अब प्रष्टै बुझौं कि योगलाई भञ्जन गर्ने आवश्यकताले गर्दैन। घाँस बाँस कपासका कुराले त्यसलाई पछाउँदा योग भङ्ग हुँदैन, या साधकको यात्रा अवरुद्ध हुँदैन, समाधिसम्म जाने बाटो रोकिँदैन। केले? आवश्यकताले। आवश्यकतालाई पछ्याउँदै जाँदा, आवश्यकतालाई फलो गर्दा हामी एक देशबाट अर्को देश गइरहेका हुन्छौँ, एक ठाउँबाट अर्को ठाउँमा गइरहेका हुन्छौँ, दिनरात मेहनत गरिरहेका हुन्छौँ। त्यो आवश्यकताको पूर्तिको लागि हामी गर्छौँ। अनि त्यो आवश्यकता मान्छे पछि र मान्छेको व्यवसाय पछि आवश्यकताको स्वरूप फरक हुन्छ। एकजना उद्योगपतिको आवश्यकता अर्कै हुन्छ, एकजना सामान्य व्यापारीको आवश्यकता अर्कै हुन्छ, एकजना शिक्षकको आवश्यकता अर्कै हुन्छ, एकजना विद्यार्थीको आवश्यकता अर्कै हुन्छ। त्यसकारण आवश्यकता आफ्नो कति हो त्यो आफैले बुझ्नुपर्छ। त्यो कसैले पनि तपाईलाई तोकेर लेखेर दिन सक्दैन तेरो आवश्यकता यो हो भनेर। आवश्यकता हरेक मान्छे अनुसार, व्यवसाय अनुसार, अवस्था अनुसार फरक हुन्छ। याद राख्नुहोस्, विद्यार्थीको आवश्यकता पढ्नु, तर व्यापारीको आवश्यकता पढ्नु हुँदैन, बिजनेस गर्नुहुन्छ, अझ राम्ररी बिजनेस गर्नुहुन्छ। वैज्ञानिकको आवश्यकता त्यो आविष्कार गर्ने क्रममा उनलाई चाहिने सरसामग्री अलगै हुन्छ। याद राख्नुहोस्, त्यसकारण यो आवश्यकता हरेक व्यवसाय अनुसार, हरेक मान्छेमा फरक फरक आवश्यकता हुन्छ। अतः तपाईँ हामीले दिल खोलेर सोच्नुपर्ने कुरा के हो त भन्नाले मेरो आवश्यकता के हो, मेरो आफ्नो आवश्यकता के हो र मेरो डिजायर के हो, यसलाई छुट्याउनु पर्यो। पहिला यो मेरो डिजायर हो, यो मेरो आवश्यकता हो। आवश्यकतालाई पछ्याउनु पाप होइन, अपराध होइन, योग भञ्जक होइन। योग मार्गलाई, समाधिसम्म पुग्नुलाई यसले रोक्दैन। आवश्यकतालाई पछ्याउँदा समाधिसम्म पुग्ने बाटो अवरुद्ध हुँदैन। तर डिजायरलाई, इच्छालाई, आकांक्षालाई, महत्वाकांक्षालाई फलो गर्दा भने फलो गर्न साथ नै समाधि समाप्त हुन्छ, फलो गर्न साथ नै मुक्ति यात्रा समाप्त हुन्छ। त्यसकारण यो मुक्ति यात्रालाई जोडेर कुरा गरिरहँदा हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्नाले यो मेरो डिजायर हो र यो मेरो निड हो भनेर कसरी थाहा पाउने भन्ने प्रश्न आयो भने निड्सको आवश्यकताको चिन्तनले तपाईलाई घोच्दैन, तर हरेक डिजायरले, इच्छाले मान्छेलाई घोचिरहेको हुन्छ, पोलिरहेको हुन्छ। जस्तै मैले एउटा चिज प्राप्त गर्न खोजेँ, के खोजेँ? एउटा चिज प्राप्त गर्न खोजेँ, त्यो मेरो आवश्यकता होइन, त्यो मेरो इच्छा हो। किनकि त्यो नभए पनि चल्थ्यो, तर अरूसँग भएको कारणले गर्दा मसँग पनि हुनु पर्यो भन्ने विचार आयो भने त्यो चाहिँ के भयो? त्यो डिजायर। मलाई त्यो चाहिने होइन, तर मेरो दाइसँग छ, भाइसँग छ, त्यसकारण मसँग पनि हुनु पर्यो। जस्तै फोनको अपग्रेड भर्सन हो, अरू सबैसँग भएकोले, मेरा साथीसँग भएकोले मलाई चाहियो, त्यो डिजायर हो। एउटा फोन मेरो निड हुन सक्छ, याद राख्नुहोस्, एउटा फोन मेरो निड हुन सक्छ, एउटा मोबाइल मेरो निड हुन सक्छ, तर मैले जब नयाँ नयाँ भर्सन खोजिरहेको हुन्छु त्यो मेरो डिजायर बनिन्छ। डिजायर भनेको कुरा नभए पनि काम चल्छ। याद राख्नुहोस्, डिजायरको पहिचान के हो त भने यो डिजायर भन्ने कुरा नभए पनि चल्छ, तर आवश्यकता घाँस पान भने, बाँस पान भने, कपास पान भने, या मैले जुन व्यवसाय गरिरहेको छु त्यो व्यवसायसँग सम्बन्धित सामग्री, सामान, भूमि, घर, व्यवस्था पान भने अनि म अगाडि बढ्न सक्दैन। त्यसकारण निड भनेको त्यो चिज हो जसको अभावमा मेरो काम बन्द हुन्छ, मेरो काम रोकिन्छ, त्यो निड हो मेरो।
आफ्नो निड हो। हेर्नुहोस् है, यदि मेरो काम बन्द भयो त्यसको कारणले गर्दा म अगाडि बढ्न सकेन, मेरो घाँसबास कपासका सवाललाई अंकुश लाग्छ भने त्यो मेरो के हो रे? त्यो मेरो निड हो। अनि डिजायर भनेको नभए पनि हुन्छ तर भए राम्रो नभए पनि हुन्थ्यो तर भए राम्रो। जस्तै बजारमा गएर साडी किन्दा तपाईलाई त्यो डिजायर हो कि निड हो भनेर पहिला प्रश्न गर्नुहोस् त। नयाँ साडी आइरहेको छ, सलवार आइरहेको छ, लेहेंगा आइरहेको छ, गहना आइरहेको छ, मोबाइल आइरहेको छ, नयाँ नयाँ किसिमका। अब त्यो चीज मेरो निड हो कि डिजायर हो? यदि त्यो चीज मेरो निड हो भने त्यो नभइकन मेरो कामै चल्दैन, त्यो नभइकन मेरो कामै चल्दैन भने त्यो निड हो। होइन त्यो नभए पनि काम चलिरहेको छ भने त्यो के हो? डिजायर। अनि हरेक डिजायरको एउटा समस्या के हुन्छ? त्यो फुलफिल नहुँदा त पीडा हुन्छ नै, फुलफिल हुँदा अर्को डिजायर जन्माउँछ त्यसले। इच्छाको समस्या के हो भने त्यो इच्छा प्राप्त नहुँदा, इच्छा फुलफिल नहुँदा त मलाई प्रब्लम हुन्छ नै, तर इच्छा फुलफिल हुँदा फेरि मैले अर्को खोज्छु। त्यसकारण इच्छाको समस्या के हो? त्यो कहिल्यै टुङ्गो लाग्दैन। यो जन्मेर नमरेसम्म मनले इच्छा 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 गरिरहेको हुन्छ। अनि इच्छाको मैले समस्या बताएँ, त्यो पूरा नहुँदा पीडा भयो, पूरा हुँदा त्यसले फेरि अर्को खोज्छ। त्यसैले यसलाई पतञ्जलिले शब्द दिनुभयो वैराग। वैराग शब्द भनेको के हो त भन्नाले आवश्यकतालाई फलो गर्नु ठीक हो, तर अनावश्यक कुरालाई फलो गरियो भने, अनावश्यक कुरालाई खोजियो भने त्यसलाई भनिन्छ राग। के भनिन्छ रे? राग। अतः वैरागको मतलब नचाहिने कुरा, मलाई नभए पनि हुने कुराको पछाडि लाग्नु कम से कम योग साधकले बन्द गर्नुपर्छ। कम से कम योग साधकले त बुझेको कुरा हुनु पर्यो, नत्र भने योग व्यर्थ भयो, नत्र भने ध्यान व्यर्थ भयो, नत्र भने साधना व्यर्थ हुन्छ। याद राख्नुहोस् यो कुरा। अब 10 वर्ष साधना गरे पनि समाधि घट्नेवाला छैन, 10 वर्ष 20 वर्ष साधना गरे पनि ज्ञान प्राप्त हुनेवाला छैन। किन त भन्नाले मैले ज्ञान प्राप्तिको बाटो नै रोकिदिएँ, मैले समाधि घट्ने बाटो नै रोकिदिएँ। कसरी रोके? म रागमा फसेँ। त्यसकारण राग योगीको सबभन्दा ठुलो दाग हो। राग योगीको सबभन्दा ठुलो दाग हो। अतः हरेक योगीहरूले, हरेक योग साधकहरूले, हरेक अध्यात्मका फलोअरहरूले पहिल्यै प्रश्न गर्नुपर्छ, यो मेरो आवश्यकता हो या यो मेरो राग मात्र हो? यदि मैले राग पनि पछ्याउने र ध्यान पनि पछ्याउने हो भने मेरो ध्यान व्यर्थ हुन्छ। यदि मैले रागलाई पनि पछ्याउने र रागको पक्षपछि लाग्ने र ध्यान पनि गर्ने हो भने यो बिहान चाहिँ योग गर्ने, बेलुका रक्सी पिउने बराबर हुन्छ। बिहान चाहिँ ध्यान गर्ने, बेलुका रक्सी घोक्ने बराबर हुन्छ। अतः बुझ्नुपर्ने कुरा के त भने आजसम्म मान्छेहरू, हिजो पनि, आज पनि, भोलि पनि मान्छेहरू योग ध्यानका पछाडि हिजो पनि लागेकै हुन्, आज पनि लागिरहेका छन्, भोलि पनि लाग्ने छन्। तर योगको उद्देश्य, योग भनेको जोडिनु परमात्मासँग, योग भनेको जोड्नु आत्मासँग, योग भनेको जोड्नु हो। त्यो जोडिने काम कहिले पनि भएन। आत्मासँग हामी जोडेनौँ, परमात्मासँग हामी जोडेनौँ, हामी मात्रै मान्छे मात्रै भयौँ। हामी थोपो पानी समुद्रसँग जोडेनौँ। अनि समुद्रसँग जोडेन भने यो थोपो पानीको अस्तित्व त केही क्षणमा समाप्त हुन्छ। थोपो पानीमा शक्ति पनि हुँदैन, अस्तित्व पनि हुँदैन एक क्षणमा। त्यसकारण यहाँनिरको सबभन्दा ठुलो बाधा पतञ्जलिले भन्नुहुन्छ, अभ्यास तिम्रो चालु छ, बधाई छ, तर एउटा कुरा तिमीले गल्ती गर्छौ र गरिरहेका छौ,
तिमीले रागलाई पछ्यायौ, वैरागलाई पछ्यायौ। याद राख्नुहोस्, अभ्यास वैराग्याभ्याम तन्निरोध। तन भनेको त्यो भनेको चित्तवृत्ति, जसको निरोध बिना मान्छे ट्रान्सफर्मेसनमा जाँदैन, मुक्तिमा जाँदैन। त्यो चित्तवृत्ति, यो चित्तवृत्ति निरोधको लागि दुवै साथ हिँड्नु पर्यो। एउटा निरन्तर साधना र अर्को निरन्तर वैरागको अभ्यास। अब यो वैरागको अभ्यास गर्न मैले बाटो बताएँ, तपाईँ चुपचाप बसिरहनु भएको छ, अथवा हिँडिरहनु भएको छ, अथवा साथीभाइसँग गफ गरिरहनु भएको छ, त्यो बेला फ्याट्टै इच्छा जाग्छ, विभिन्न किसिमका इच्छा जाग्छ। कसैको मोबाइल देख्यो भने आफ्नो मोबाइल किन्ने इच्छा जाग्छ, कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड देख्यो भने आफ्नो बनाउने इच्छा जाग्छ, राइट? कसैको घर देखियो, बनाएको देख्यो भने मैले पनि बनाउनु पर्ला भन्ने इच्छा जाग्छ, राइट? कसैको गहना देख्यो भने योभन्दा राम्रो मैले बनाउनु पर्ने भन्ने इच्छा जाग्छ। यार, इच्छा त हरेक पल्ट जागिरहेको हुन्छ। त्यो इच्छा जाग्न साथ अब प्रश्न के गर्नु पर्यो भन्नाले, यो मेरो आवश्यकता हो कि यो मेरो डिजायर मात्रै हो? द्याट्स द क्वेसन। यदि आवश्यकता हो भने पछ्याउनु, आवश्यकता हो भने पछ्याउनु, त्यो प्राप्तै गर्नुपर्छ। तर होइन, यो मात्र डिजायर हो भने, मात्र डिजायर हो भने गर्ने के त? केही गर्नु पर्दैन। तपाईले बुझ्नु पर्यो यो मेरो राग मात्रै हो। जस्तै एउटा साथीको हातमा मैले भर्खरैको ब्रान्ड न्यू मोबाइल देखेँ, नयाँ भर्सनको मोबाइल देखेँ। मेरो त अलि पुरानो परिसक्यो। आहा, कति राम्रो! अब मलाई पनि यस्तै ब्रान्ड भइदियो भने अथवा यस्तै नयाँ भर्सन आयो भने म खुसी हुन्छु जस्तो लाग्ला। अब प्रश्न गर्नु पर्यो, यो मेरो डिजायर हो कि यो मेरो निड हो? नयाँ भर्सनको मोबाइल तपाईँको निड पनि हुनसक्छ। तपाईँको काम अनुसार, कुनै काम अनुसार चाहिँ नयाँ भर्सनको मोबाइलमा नयाँ फिचर छ। नयाँ फिचर भएको कारणले गर्दा मलाई यो मेरो कामको लागि काम लाग्छ भने दिस इज नट अ डिजायर, दिस इज योर निड। यो तपाईँको आवश्यकता भयो, यसलाई फलो नै गर्नु पर्यो। होइन, यहाँ अर्को साथीसँग छ, त्यसकारण मलाई चाहियो भन्ने विचार आयो भने अब आफूलाई प्रश्न सोध्ने, यो भएन भने केही फरक पार्छ? अथवा यो भयो भने मलाई मेरो काममा केही फरक पार्छ? केही पनि पार्दैन भने यो मेरो डिजायर हो। चाहिँदैन मलाई, 1 लाख बचाएँ। यति बुझ्न साथ 1 लाख, 1.5 लाख, 2 लाख बच्यो तपाईँको। किनकि यो मेरो निड होइन भनेर बुझ्न साथ नै तपाईँको धराधर पैसा बच्छ। किनकि यो मेरो निडै होइन, यो मेरो आवश्यकतै होइन भनेपछि तपाईँले फलो गर्नु परेन त्यसलाई, राइट? त्यस्तै कसैसँग गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, कसैको बिहे भइरहेको छ, बिहेको मौसम चलिरहेको छ, बाजा भन्किरहेको छ, आफ्नो मुटुमा पनि बेला बेला ढ्याङ्ग्रो ठोकिरहेको छ, मेरो पनि उमेर नागिसक्यो, बिहे गर्नु पर्ला कि भन्ने लाग्छ नि। यसपालि नभए अर्को सालको प्लान बनाउनु पर्ला कि, यो महिलाहरूलाई पनि लाग्छ, पुरुषहरूलाई पनि नलाग्ने कुरा भएन। अब बिहे गर्नु विचार आयो, किन भन्नाले बिहेको मौसम चलिरहेछ, घरमा पनि बेला बेला बिहेका कुरा निकाल्छन्, 1-2 जना क्रसहरू पनि छन्। त्यसकारण यही बेला हो कि जस्तो त लाग्ला तपाईँलाई। तर प्रश्न गर्नु सावधान, यो मेरो बिहे गर्नु मेरो निड हो कि डिजायर हो? दिस इज द क्वेसन। यो तपाईँको निड हो भने गो फर इट, ठिक छ, अगाडि बढ्नुहोस्। होइन, यो मेरो डिजायर हो भने चप, अनि कामै सकेको छैन बिहेको कुरा, मेरो लक्ष्य पुगेको छैन बिहेको कुरा, मेरो अवस्था मिलिरहेको छैन बिहेको कुरा, चुप भनेपछि खेल खत्तम। अरे यार, कति सजिलै तपाईँ आफ्नो मनको बन्धनबाट बाहिर आउन सक्नुहुन्छ भने जब जब कसैको कुरा सुन्नुहुन्छ, कुनै परिस्थिति परिवेश देख्नुहुन्छ, त्यस बेला तपाईँको मनमा डिजायर उत्पत्ति हुन्छ। यो डिजायर उत्पत्ति हुन साथ नै प्रश्न गर्न सक्नु पर्यो, यो मेरो निड हो कि डिजायर हो? अनि बानी भइसकेपछि ट्याक ट्याक पत्ता लाग्ने बानी हुन्छ। ठ्याक्कै विचार आयो, डिजायर, डिजायर, राग, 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 राग भन्दै गएपछि त्यो राग भनेपछि तपाईँले अब साग खाएर बस्नु होला,
त्यसको पछि पछि लाग्नुहुन्न। किनकि यो त आग हो। बरु साग खाएर बस्नु फाइदा होला। डिजायरको पछि लाग्नु भनेको आगको पछि लाग्नु हो। पुरा हुँदा पनि पोल्ने, नहुँदाको पनि पोल्ने। Can you imagine it? त्यसकारण हे बन्धुहरू, आजबाट तपाईको साधनाको नयाँ आयाम जोड्नुस्। अब 24 घण्टा तपाईको साधना हुन्छ यहाँबाट। यसलाई अक्रिया योग भनिन्छ। दुई किसिमका योग छन्, एउटा क्रिया योग, अर्को अक्रिया योग। क्रिया योग भनेको तपाईले यम नियम आसन प्राणायाम ध्यान धारणा मिलाएर समय मिलाएर गरिने जुन योग हो त्यसलाई के भनिन्छ रे? क्रिया योग। क्रिया, त्यो क्रिया गर्छौं हामी समय मिलाएर, त्यसलाई क्रिया योग। अनि समय नै नचाहिने गरी 24 घण्टा मिल्ने योगलाई के भनिन्छ? अक्रिया योग। त्यहाँ क्रिया हुँदैन, त्यसको लागि अलग्गै स्वाफा गर्नु पर्दैन, आँखा अलग्गै चिम्लिनु पर्दैन, अलग्गै हात तन्काउनु पर्दैन। किनकि अलग्गै समय निकालेर हात तन्काउनु, खुट्टा तन्काउनु, अलग्गै स्वाफा गर्न थाल्यो भने त्यसलाई क्रिया योग वर्गभित्र पर्छ यो। तर होइन, केही नगरिकन, अलग्गै केही नगरिकन पनि यदि 24 घण्टा तपाई योगमा हुनुहुन्छ भने त्यसलाई के भनिन्छ रे? अक्रिया योग। अतः साधकले, जुन साधकले क्रिया योग गर्न सक्दैनन्, मलाई ध्यानै लाग्दैन सर भन्ने मान्छे थुप्रै छन्। ध्यान लगाउनै पर्दैन। तपाई 24 घण्टामा जब जब मनमा चाहिँ इच्छाहरू ब्रुक ब्रुक उफ्रिन्छ अथवा इच्छाका गोलाहरू, त्यो बेला यो मेरो डिजायर हो कि निड हो? यो मेरो निड हो भने त्यसलाई पछ्याउनु पर्यो, डिजायर हो भने छोडिदिनु पर्यो। यो पनि योग हो, याद राख्नुहोस्। अब तपाईको यो योग भनेको, अब यो योगबाट एउटा उच्चतम साधना सुरु हुन्छ, त्यसलाई प्रत्याहार भनिन्छ। के भनिन्छ रे? प्रत्याहार। त्यो सन्दर्भमा हामी त्यही च्याप्टर आउँदा विस्तृत रूपमा व्याख्या गरौँला। प्रत्याहार भनेको मनलाई खुराक नदिनु क्या। मनले त मागिरहेको हुन्छ नि, आहार मागिरहेको हुन्छ। अनि मनलाई खुराक दिइरहुन्जेल तपाई संसारतिर मन फर्कन्छ, आत्मातिर मन फर्कँदैन। चित्तलाई यदि खुराक दिइरह्यो भने त्यो चित्त जहिले पनि संसारतिर मात्रै लम्किन्छ। तर खुराक दिन बन्द गर्यो भने त्यो चित्त आत्मातिर अथवा मुक्तितिर लम्किन्छ। अतः खुराक बन्द गर्नु कसको? चित्तको। कसरी बन्द गर्ने त भन्नाले उसले डिजायर मागिरहेको हुन्छ, उसको खुराक हो डिजायर। 24 घण्टा जे गर्दा पनि यो भएन, अझ बढी, अझ बेसी, अझ बढी, माग्या मागे, माग्या मागे। अरे यार, यो मागेर त भिखारी भएको हो नि हामी। आत्मा त सम्राट हो, उसले त केही माग्दैन। तर मनले माग्छ, चित्तले माग्छ, किनकि त्यो भिखारी हो। त्यसकारण हामी जिन्दगीभर भिखारीको पछाडि मात्रै लाग्यौं। खाली भिखारीलाई मात्रै दान दिँदै ठिक्क जिन्दगी। फेरि जति दिए पनि जस दिने भिखारी होइन यो फेरि। जति दिए पनि ल तैँले चाहिँ यति गरिस्, धन्य भयो, तेरो जिन्दगी कहिले पनि बन्दैन, अझ माग भन्छ। हेर, तेरो दाइले 4 वटा घर ठड्याइसके, अब तेरो पालो 5 ठड्या, नत्र तेरो नाक कटिन्छ भन्छ। क्यान यु इमेजिन? यो मेरो आवश्यकता हो या यो मेरो डिजायर मात्रै हो भनेर थाहा पाएन भने, अनि यस्तो मान्छेले 5औं घर ठड्याउनको लागि कुदाकुद गर्ने मान्छेले योग गरेर, ध्यान गरेर समाधि घट्छ, मुक्ति घट्छ। किन इमेजिन? त्यसकारण 5 वटा घर बनाउनु हुँदैन भनेको होइन, आवश्यकता हुनु पर्यो। आवश्यकता हो भने बनाऊ, 10 वटा बनाऊ, देशै बनाऊ, तर त्यो आवश्यकता हुनु पर्यो, राइट? इफ इट इज अ नीड। किनकि कोही कोही मान्छेको लागि नीड हुन्छ त्यो। म कसैलाई स्कुल बनाइदिन्छु, यो मेरो नीड हो। किन मान्छेको नीड हो नि, स्कुल, कलेज, आश्रम, रोड, त्यो नीड हो। त्यो म बनाइदिन्छु। म कमाइरहेको छु के अरूको नीड फुलफिल गर्नलाई कमाइरहेको छु, त्यस्तो पनि हुन्छन् कतिको। त्यसकारण यो मेरो नीड भइदियो भने, यो मेरो नीड भइदियो भने मैले जे पनि गर्न मिल्यो। होइन, मेरो विल भइदियो भने मुसुक्क हाँस्ने हो। यो मेरो डिजायर मात्रै हो, मुसुक्क हाँस्ने।
त्यसकारण संसारको सबभन्दा ठुलो योगको बाधा चित्तवृत्ति, अनि त्यहाँ हामीले निड र विल चाहिँ थाहा नपाउनु हाम्रो समस्या। जस्तै बाघले मृगलाई मार्छ, अब सिधा हेर्दा त हिंसा भएको छ। याद राख्नुहोस्, बोक्रे भाषामा म्याक्रो लेभलमा बाघले मृगलाई मार्नु हिंसा हो, तर भित्र जाने हो भने यो अहिंसा हो। किनकि बाघले मृग मार्नु निड हो कि विल हो, निड हो कि डिजायर हो? के हो यो? निड हो। त्यसकारण बाघले मृगलाई मार्नु हत्या होइन, बाहिरबाट हत्या देखिए पनि उसको निड भएको कारणले गर्दा यो अहिंसा हो। क्यान यु इमेजिन? किनकि त्यो निड हो। अब बाघलाई एउटा मृग भए पुग्ने, एकैचोटि उसले दुईवटा मार्न थाल्यो भने द्याट विल बी द डिजायर, अनि त्यसले हिंसाको दर्जा पाउँछ। त्यसकारण निडलाई फलो गर्नु भनेको त्यो अहिंसा हो, अनि विललाई फलो गर्नु भनेको हिंसा हो, वाट एभर इट इज। त्यसकारण मैले विललाई फलो गरिरहेको छु भने म हिंसाको पात्र हुँ, सूक्ष्म हिंसा गरिरहेको छु। तर मैले निडलाई फलो गरिरहेको छु भने म अहिंसक हुँ। किनकि यो कुरा बुझेपछि अब तपाईँको 24 घण्टा योग चल्छ। यो कुरा बुझेपछि तपाईँको कन्सियसनेसको लेभल चेन्ज आउँछ। अब समाधि टाढा छैन। अब यो कुरा बुझ्न साथ समाधिका दिन अब धेरै टाढा छैनन्। यो कुरा नबुझेरै समाधि टाढा भएको। साधना त तपाईँले गरिरहनु भएकै होला, तर समाधि टाढा टाढा किन गयो त भने हामीले डिजायर र निडलाई नबुझेर। त्यसकारण निडलाई बुझ्नुहोस्, निडलाई पछ्याउनुहोस्, र डिजायर जे छ त्यसलाई मुसुक्क हाँस्नुहोस्, यो मेरो राग हो, बस नाम दिए पुग्छ। जब जब राग आउँछ, यो राग हो, यो राग हो, यो राग हो, यो राग हो, यो रागलाई टिक मार्क लाउँदै जानुहोस्, तपाईँ वैराग भयो। वैराग भनेको त्यही हो, रागलाई टिक मार्क लाउन साथ तपाईँ वैराग भयो। अब वैराग भएपछि त तपाईँले सामाजिक रूपमा सुनेको शब्द त वैरागी भनेको त राम्रो शब्द त मानिँदैन हाम्रो समाजमा। वैरागी भनेको त एकदमै कामै नलाग्ने निठल्ला। तर वैरागी जति रसिक मान्छे धरतीमा कोही पनि हुँदैन यदि सही अर्थमा वैराग हो भने। सही अर्थको वैराग भनेको मैले विललाई फलो गरिरहेको छैन, निडलाई फलो गरिरहेको छु भने अब मलाई विलले अथवा डिजायरले तान्दैन कतै पनि, अनि मैले जे गरिरहेको छु त्यसमा म पूर्णतया डुब्न सक्ने छु, र पूर्णतया डुबेपछि हरेक कुरामा स्वाद आउँछ। यही हो रस भनेको। पूर्णतया डुबेपछि हरेक कुरामा स्वाद आउँछ। उदाहरण सुन्नुहोस्, थोमस एल्वा एडिसनले पेटेन्टेड सबभन्दा बढी पेटेन्ट बनाएका थिए कुनै जमानामा। 1093 वटा आविष्कारको पेटेन्ट थियो। उनी दिन रात ल्याबमा व्यस्त हुन्थे, दिन रात आविष्कारमा व्यस्त हुन्थे। उनी यति काममा यति खट्थे। एक दिन चाहिँ एकजना पत्रकारले सोधे पनि, होइन तपाईँ यति काममा खट्नुहुन्छ, यति आविष्कारमा खट्नुहुन्छ, यसो गर्दाखेरि तपाईँलाई थकान लाग्दैन, तपाईँलाई बोर हुँदैन? उनले मुसुक हाँसेर जवाफ दिए, म काममा खट्छु रे, काम त गरेकै छैन मैले भन्छ। अनि 24 घण्टा तपाईँ ल्याबमा व्यस्त, के नि त्यो काम गरेको होइन? म त त्यसमा खेलिरहेको हुन्छु, क्या म रमाइरहेको हुन्छु त्यसमा। आई एम इन्जोइङ विथ माई इन्भेन्सन, राइट? ओ यहाँबाट सिक्नुहोस् वैरागी मान्छे जति संसारमा पावरफुल मान्छे कोही पनि हुँदैन। किनकि उसलाई डिस्ट्र्याक्सनै छैन, न केटीले, न केटाले, न गीतले, न कन्सर्टले, न फिल्मले, न च्याटले, केहीले डिस्टर्बै गर्दैन। यो सबै निड होइन, यो त डिजायर हो। च्याट गर्नु निड हो कि डिजायर हो? डिजायर हो। गफ गर्नु निड हो कि डिजायर हो? डिजायर हो। भनेपछि डिजायर स्वाट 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 फाल्दै गएपछि तपाईँ निडमा यस्तरी डुब्नु हुनेछ त्यहाँबाट, अनि तपाईँ भित्रको सम्पूर्ण क्षमताको विकास हुन्छ। किनकि अब तपाईँको डिस्ट्र्याक्सन छैन, कसैले तपाईँलाई भड्काउँदैन। त्यसकारण तपाईँको सम्पूर्ण क्षमता बाहिर आउँछ, अनि त्यो बाहिर ल्याउने क्रममा तपाईँ चुर्लुममा डुब्ने क्रममा त्यहाँ आनन्द मात्रै भेट्टाउनुहुन्छ। त्यो हो वैराग जति अर्थपूर्ण कुरा धरतीमा केही पनि छैन। के त्यो वैज्ञानिकहरूलाई थाहा छ? के त्यो महापुरुषहरूलाई थाहा छ? कि त्यो साधकहरूलाई थाहा छ? किनकि वैरागको माने हो नचाहिने कुराबाट हात छिक्नु। नचाहिने कुराबाट हात छिक्न साथ चाहिने कुरामा पुरा हात दिन सकिने भयो।
त्यसपछि आफूलाई आनन्द, अरूको लागि सिर्जना। किनकि तपाईँ जुन काम गर्नुभयो अब चुर्लुममा डुब्नुहुन्छ, किनकि तपाईँले राग छैन, राग नभएपछि डिस्ट्र्याक्सन छैन, डिस्ट्र्याक्सन नभएपछि आफ्नो गन्तव्यमा तपाईँ यसरी पुग्नुहुन्छ। चाहे त्यो बाहिरको गन्तव्य होस् या भित्रको गन्तव्य होस्, तपाईँको जीवनभरको बाधा समाप्त भयो। त्यसकारण पतञ्जलिको यो सूत्र फेरि याद राख्नुहोस्, अभ्यास त गरिरहेकै हुन्छौँ, वैराग्याभ्याम। अनि अभ्यासको दुई पाटो, एउटा क्रियायोगको पाटो, अर्को अक्रिया योगको पाटो। अभ्यास वैराग्याभ्याम तन्निरोध। अब योग ध्यान पनि गर्दै गर्नु होला र साथसाथै जब जब राग आउँछ टिक मार्क लाउँदै गर्नु, राग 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 राग। अनि त्यो रागको पछि लाग्नुभन्दा साग खाएर आनन्दसँग बस्नु।